के तपाईँको चाहिँ इन्टरनेट एकदम स्लो भएर हैरान हुनुभएको छ? यदि तपाईँको इन्टरनेट स्लो भएको छ भने दुईटै मात्रै कारण हुनसक्छ। एउटा कारण चाहिँ तपाईँको इन्टरनेट प्रोभाइडरले इन्टरनेट कति दिएको छ। यदि तपाईँले ब्यान्डविड्थ थोरै लिनुभएको छ भने त नर्मली तपाईँको इन्टरनेट स्लो हुने नै भयो। तर तपाईँले इन्टरनेट स्पिड पनि राम्रो लिनुभएको छ, ब्यान्डविड्थ तर पनि स्लो भइरहेको छ भने त्यसको अर्को मेन कारण हुनसक्छ तपाईँको राउटरमा चाहिँ अथवा तपाईँको वाइफाईमा चाहिँ धेरै डिभाइस कनेक्ट भएका छन्, साथीहरूले पनि कनेक्ट गरेका हुन सक्छन्। कस कसले तपाईँको डिभाइस चाहिँ कनेक्ट गरेका छन् र कसले युज गरिरहेका छन् त्यो चाहिँ तपाईँ जान्न चाहनुहुन्छ र त्यसलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला। यो भिडियोमा चाहिँ मैले आज त्यही सम्बन्धी जानकारी लिएर आएको छु, त्यसको लागि यो भिडियो पुरा हेर्नु होला। हेलो साथीहरू, आज पनि स्वागत छ तपाईँ हाम्रो यस युट्युब च्यानल नेपाली सोल्युसनमा। हामी यस युट्युब च्यानल नेपाली सोल्युसनमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारीहरू साथै तपाईँले सोध्नुभएका विभिन्न क्वेसनको एन्सर लिएर आउने गइरहेका छौँ, जसक्रममा चाहिँ म आज तपाईँहरूलाई तपाईँको इन्टरनेट चाहिँ एकदम स्लो भइरहेको छ अथवा धेरैजना युजरले चाहिँ युज गरिरहेका छन् त्यसलाई चाहिँ तपाईँ अब कसरी हटाउने अथवा कसरी पत्ता लगाउने, कस कसले युज गरिरहेका छन् त्यो जानकारी दिन गइरहेको छु। त्यसको लागि सबभन्दा सुरुमा तपाईँ आफ्नो ब्राउजरमा जानुहोस् र त्यहाँनिर गएर चाहिँ तपाईँले आफ्नो राउटरलाई एक्सेस गर्नुपर्ने हुन्छ। जस्तै राउटर म पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ब्राउजर खोलिसकेको छु र यहाँनिर अब राउटरलाई एक्सेस गर्न लागिरहेको छु। त्यसको लागि चाहिँ तपाईँको सबभन्दा सुरुमा चाहिँ तपाईँको राउटर कुन कम्पनीको हो तपाईँले त्यो पत्ता लगाउनु पर्ने हुन्छ र त्यो राउटरको पछाडि गएर तपाईँले हेर्नुभयो भने उक्त कम्पनीको राउटरको म्याक एड्रेस चाहिँ दिएको हुन्छ पछाडि। र म चाहिँ मसँग चाहिँ हवाईको राउटर रहेको छ र म हवाई राउटरको चाहिँ यहाँनिर म्याक एड्रेस हाल्न गइरहेको छु। जस्तै यो राउटरको चाहिँ म्याक एड्रेस अथवा आइपी एड्रेस भन्नुहोस्, यो राउटरको चाहिँ आइपी एड्रेस म हाल्दैछु 192.1.100.1। प्रायःको चाहिँ डिफल्ट तपाईँको चाहिँ आइपी एड्रेस 192.168.1.0 अथवा 1.1 हुन्छ, तर यो हवाईको राउटरको चाहिँ डिफल्ट आइपी एड्रेस यति रहेको छ। र अब यसलाई इन्टर गर्नुहोस्। मैले चाहिँ यसलाई इन्टर गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो राउटरको चाहिँ लगइन प्यानल खुलिसकेको छ। तपाईँको जुन कम्पनीको राउटर छ त्यो राउटरको कम्पनी अनुसार यहाँनिर चाहिँ तपाईँले देख्दै हुनुहुन्छ एकाउन्ट पासवर्ड भनेको छ, यहाँनिर चाहिँ लगइन प्यानल खुलेको तपाईँले देख्न सक्नुहुन्छ। र अब तपाईँले यहाँ लगइन प्यानलमा गएर चाहिँ आफ्नो एकाउन्ट भनेको ठाउँमा चाहिँ युजर नेम र तल पासवर्डमा चाहिँ पासवर्ड लगाउनु पर्ने हुन्छ। जस्तै नर्मल्ली राउटरको चाहिँ डिफल्ट एकाउन्टमा चाहिँ एडमिन तर पासवर्ड पनि एडमिन हुने गर्छ, तर धेरै व्यक्तिहरूले चाहिँ पासवर्ड चेन्ज गर्नुभएको हुन्छ, युजर नेम पनि चेन्ज गर्नुभएको हुन्छ। यदि तपाईँले पनि युजर नेम र पासवर्ड चेन्ज गर्नुभएको छ भने तपाईँले चेन्ज गरेको आफ्नो राउटरको युजर नेम र पासवर्ड हाल्न सक्नुहुन्छ। जस्तै म यहाँनिर हाल्दैछु, जस्तै यसको चाहिँ युजर नेम टेलिकम एडमिन हुन्छ र यसको डिफल्ट पासवर्ड चाहिँ एडमिन टेलिकम हुन्छ। र मैले चाहिँ यहाँनिर आफ्नै पासवर्ड राखेको छु र मैले यहाँ पासवर्ड हालिसकेको छु। अब यसलाई म लगइन गर्न गइरहेको छु। जब म यसलाई लगइन गर्छु तब लगइन गरिसकेपछि तपाईँले यस्तो खालको एउटा प्यानल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसको चाहिँ लगइन गरिसकेपछि खोलिसकेको छ। अब यहाँनिर गइसकेपछि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्दै हुनुहुन्छ। जस्तै यो चाहिँ मैले चाहिँ हवाई कम्पनीको राउटरको बारेमा भन्दैछु, तर तपाईँको जुनसुकै कम्पनीको राउटर छ भने पनि सबभन्दा सुरुमा स्टाटस लेखेको हुन्छ, त्यो स्टाटस लेखेको ठाउँमा जानुहोस् र त्यहाँनिर गएर चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डिएचसिपी इन्फर्मेसन भनेको छ, यहाँनिर गएर क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ होस्ट नेम भनेर। अब यो होस्ट नेम भनेको चाहिँ अहिले कति कनेक्ट भएर चलिरहेको छ रिसेन्ट भनेर चाहिँ यहाँनिर देख्न सक्छ। टोटल आइपी एड्रेस भनेको चाहिँ यो अहिलेसम्म मेरो यो राउटरमा कतिवटा आइपी एड्रेस चाहिँ कनेक्ट भइसकेको छ भनेर यहाँ देखाएको छ। यहाँनिर टोटल 253 चाहिँ अहिलेसम्म कनेक्ट भइसकेको छ स्टार्टदेखि अहिलेसम्म। त्यस्तै इथरनेट आइपी एड्रेस भनेको छ, यो चाहिँ तपाईँको ल्यान्डबाट चाहिँ कतिवटा चलिरहेछ अथवा कतिवटा राउटर चलिरहेको छ भनेर यहाँनिर देखाउँछ। यो चाहिँ मेरोमा चाहिँ दुईवटा राउटर युज गरिरहेको छु मैले, त्यो चाहिँ यहाँनिर देखाइरहेको छ दुई भनेर। त्यस्तै वाइफाई आइपी एड्रेस भनेको छ, यो चाहिँ अहिले रिसेन्टली कतिवटा चलिरहेको छ त्यो देखाइरहेको छ। रिसेन्टली चाहिँ 7 चलिरहेको छ। जस्तै मेरो घरमा त 2 मात्रै छ, एउटा मोबाइल कनेक्ट गरेको छु मैले र अर्को चाहिँ यो डेस्कटप चलाइरहेको छु। तर यत्रो 7 कसरी कनेक्ट भयो त? यहाँनिर अब कुन कुन
मोबाइलहरू चाहिँ युज भइरहेछ, ककले चलाइरहेको छ त्यो हेर्नको लागि चाहिँ यहाँनिर होस्ट नेममा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै रेडमी नोट 7 प्रो एउटा डिभाइस, त्यसै एन्ड्रोइड यो लिएको अर्को डिभाइस, यहाँनिर हनर 9X यो देख्न सक्नुहुन्छ, त्यस्तै अर्को यहाँनिर एन्ड्रोइड छ, अर्को एन्ड्रोइड छ, यहाँनिर रेडमी नोट 8 छ, त्यस्तै ग्यालेक्सी J7 छ, यहाँनिर डेस्कटप छ। यसरी चाहिँ तपाईँले सजिलैसँगले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ तपाईँको राउटरमा चाहिँ कुन कुन डिभाइसहरू कनेक्ट भइरहेको छ। तपाईँले चाहिँ तपाईँ अथवा तपाईँको साथीहरूले चाहिँ कुन मोबाइल बोक्नु भएको छ भनेर तपाईँलाई यदि थाहा छ भने त यहाँबाट सजिलै पत्ता लगाउन सक्नुहुन्छ। जस्तै मलाई थाहा छ यो रेडमी नोट 8 कसले बोक्छ, 7 प्रो कसले बोक्छ, यो ग्यालेक्सी J7 कसले बोक्छ, मलाई थाहा छ र उनीहरूको चाहिँ मैले हटाइदिन सक्छु अब गएर सजिलैसँगले, अथवा यहीँबाट पनि ब्लक गर्न सकिन्छ। यदि तपाईँ पनि यसलाई ब्लक गर्ने कसरी भनेर जान्न चाहनुहुन्छ भने म चाहिँ अर्को भिडियोमा चाहिँ ब्लक गर्ने तरिका पनि लिएर आउनेछु। यदि तपाईँलाई चाहिँ ब्लक गर्ने तरिका चाहिन्छ भने तर कमेन्ट बक्समा गएर लेख्नुहोस् र म अर्को भिडियो बनाउने छु। हस्त साथीहरू, आजको जानकारी यति नै। यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो यस युट्युब च्यानल नेपाली सोल्युसनलाई सब्सक्राइब पनि गरिदिनुहोला। हवस् त, धन्यवाद।